सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। बेला बेलामा स्वास्थ्यकर्मीमाथि हातपात हुने गरेको बागमती प्रदेशको राजधानी हेटौडा स्थित मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौडा अस्पतालमा फेरि पनि स्वास्थ्यकर्मीमाथि हातपात हुने घटना दोहोरिएको छ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौडा अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी समृद्धि श्रेष्ठमाथि बिरामीका आफन्तले आक्रमण गरेका छन्। आक्रमणबाट श्रेष्ठ घाइते भएको अस्पतालले जानकारी दिएको छ। दुर्घटनामा परि घाइते भएका एक व्यक्तिलाई उपचारको लागि हेटौडा अस्पतालमा ल्याइएको थियो। बिरामीलाई इमर्जेन्सी कक्षसम्म पुर्याउन स्ट्रेचर नभएको भन्दै आक्रोशित भएका बिरामीका आफन्तले फलामको कुर्सीले स्वास्थ्यकर्मी श्रेष्ठमाथि आक्रमण गरेको जनाएको छ। स्वास्थ्यकर्मी श्रेष्ठमाथि आक्रमण गर्नु चिन्ताजनक तथा खेदजनक भएको र अस्पतालभित्र स्वास्थ्यकर्मीमाथि हातपात गर्ने क्रियाकलाप गर्न नहुने त्यस्ता कार्यले स्वास्थ्यकर्मीको मनोबल गिराउने हेटौडा अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर रामचन्द्र सापकोटाले बताउनु भएको छ। स्वास्थ्यकर्मीमाथि हातपात हुँदा स्वास्थ्यकर्मीहरूले सुरक्षाको प्रत्याभूति गराउनु पर्यो भनेर माग राखेर अस्पताल बन्द भयो भने सेवा पाउनुपर्ने बिरामीलाई झनै समस्या सृजना हुने उहाँको भनाइ छ। स्वास्थ्यकर्मीमाथि हातपात गर्ने जस्ता क्रियाकलाप पूर्ण रूपमा बन्द गर्नका लागि उहाँले सबैलाई आग्रह गर्नुभएको छ। हिजोको त्यो घटनाको बारेमा पछि मलाई थाहा पाउँदा त्यो अलिकति चिन्ताजनक विषय नै हो। त्योभन्दा अगाडि केही दिन अगाडि पनि त्यस्तै प्रकारको एउटा घटना घटेको थियो। यस्ता घटनाहरू अस्पतालमा प्राय नघटुन् भन्ने हाम्रो पनि चाहना हो र पब्लिकको तर्फबाट हेर्दा पनि अब त्यो जुन व्यक्तिले घटना घटाउनु भयो त्यो व्यक्तिले पनि आज आएर फ्रेसमा सोच्दाखेरि चाहिँ अस्पतालभित्र परिसरमा आइसकेपछि उपचार लिने क्रममा भौतिक कारबाहीमा उत्रिने अथवा टेबल कुर्सी हान्ने, स्वास्थ्यकर्मीलाई नै हातपात गर्ने भनेको चाहिँ धेरै नै दुःखजनक खेदयुक्त क्रियाकलाप हुन्। त्यस्ता क्रियाकलाप अस्पतालभित्र गर्न पाइँदैन। उपचार गर्नलाई कुनै स्वास्थ्यकर्मीले अटेरी गरिरहेको छ अथवा गरिरहेको छैन भने त्यसलाई सुल्झाउने वातावरण अथवा त्यसलाई सुल्झाउने मेकानिजमहरू धेरै अरू प्रकारका मेकानिजमहरू रहन्छन्। तर स्वास्थ्यकर्मी नै पनि हात हाल्न लाग्ने अथवा स्वास्थ्यकर्मी माथि पनि हात हाल्ने लाग्ने खालका क्रियाकलापले अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मीको मनोबल गिराउँछ। यसले गर्दाखेरि चाहिँ आखिरमा अन्ततोगता गएर सेवा पाउनुपर्ने बिरामीलाई नै अप्ठ्यारो पर्ने स्थिति आउँछ। किन भन्दाखेरि अब पिटाइ खाइसकेपछि अथवा हातपात भइसकेपछि यदि अर्को दिन स्वास्थ्यकर्मीले हामी अब अस्पतालमा काम गर्न सक्दैनौँ, सुरक्षाको प्रत्याभूति गराउनु पर्यो भन्ने जस्तो माग राखेर अस्पताल बन्द गरियो भने सेवाग्राहीलाई नै त्यसबाट बेफाइदा हुने हो। तसर्थ त्यस्ता कुराहरूमा सम्पूर्ण नागरिकदेखि लिएर सेवाग्राहीदेखि लिएर स्वास्थ्यकर्मीदेखि लिएर सम्पूर्णले सोच्नु जरुरी छ र त्यस्तो हातपातमा उत्रिने क्रियाकलापलाई चाहिँ म बन्द गर्न आह्वान गर्न चाहन्छु। सो घटनापछि बिरामीका आफन्तले बिरामीलाई तत्काल हेटौडा 11 थानाभर्याङ स्थित चुरेहिल अस्पतालमा लगेको र हाल बिरामीको चुरेहिल अस्पतालमै उपचार भइरहेको उहाँको भनाइ छ। कोरोना संक्रमणको जोखिमका बेला रातको समयमा स्वास्थ्यकर्मी माथि भएको आक्रमणको विरोध गर्दै आवश्यक कारबाही प्रक्रिया अघि बढाउन हेटौडा अस्पतालले जिल्ला प्रहरी कार्यालय मकवानपुर समक्ष अनुरोध गरेको उहाँको भनाइ छ। दोषीलाई पक्राउ गर्नका लागि प्रहरी समक्ष लिखित उजुरी दिएको र उचित कारबाही गरिने उहाँको दाबी छ। त्यो व्यक्ति हिजो जुन जानुभयो उहाँको फेन्ट भएर अथवा बेहोस भएर ल्याउनु भएको भन्ने जानकारीमा आयो। अनि व्यक्तिले त्यो हातपात गरिसकेपछि नै उहाँसँग आएको अरू व्यक्तिहरूले जुन व्यक्तिले फिल गर्नुभयो यो गलत कार्य भयो, अब यो ठाउँमा बस्नु हुँदैन, कारबाहीमा परिन्छ भन्ने लागेर नै उहाँहरू त्यसपछि तत्काल त्यो जो मान्छेले हातपात गरेको त्यो मान्छेलाई लिएर उहाँहरू यहाँबाट उपचारको लागि चुरे हस्पिटल जानुभयो। त्यसपछि हेटौडा अस्पतालको प्रहरीले उहाँलाई फलो गर्दै चुरे हस्पिटल पुगिसकेपछि को हो के हो भन्ने कुरा पत्ता लगाउने क्रममा चाहिँ त्यो जो व्यक्तिले हातपात गर्नुभएको थियो त्यो व्यक्ति चुरे हस्पिटलसम्म पुग्नु भएको रहन्छ। बिचैबाट कतैबाट उहाँ गायब हुनुभयो
र त्यहाँ उपचार गराउन जानुभएको बिरामीहरूले चाहिँ अब अहिले हाल चाहिँ हामी उपचार गराउन पहिलो प्राथमिकता भयो, तसर्थ अहिलेलाई चाहिँ केही नगरौँ, भोलि अरू प्रक्रियाको विषयमा जाउँला भन्ने खालको कुरा गरेको हुनाले हामीले पनि पछि फिल गऱ्यौँ। अब अहिले नै चुरेमै गएर बेलुका नै त्यो बिरामीलाई जसले हातपात गरेको त्यसलाई उतार्नुपर्ने आवश्यकता पनि थिएन। तर आज हामीले फर्मल रूपमा चाहिँ कानुनी रूपमा चाहिँ प्रहरी प्रशासनसँग चाहिँ समन्वय गरेर त्यो एउटा उजुरी दिएको छौँ। त्यो उजुरी अन्तर्गत त्यो व्यक्तिलाई झिकाएर अब अगाडि कस्ता कारबाही हुन्छन् भन्ने कुरा हेर्नु जरुरी छ। यसै गरी हेटौडा अस्पतालमा कोरोनाको संक्रमणको दर तीव्र हुँदाको समयमा भन्दा पनि कोरोना संक्रमणको दरमा कमी आए पश्चात ओपीडी सेवा लिने बिरामीहरूको संख्या थप वृद्धि भएको उहाँको भनाइ छ। मानसिक रोग विभाग डायलाइसिस सेवा पनि अस्पतालले दिइरहेको पनि उहाँले बताउनुभयो। ओपीडी सेवा बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म निरन्तर सञ्चालनमा आउने उहाँको भनाइ छ। ओपीडी सेवा हाम्रो विगतमा जस्तै 10 बजेदेखि 3 बजेसम्म सञ्चालन हुन्छ। 10 बजेदेखि 3 बजेसम्ममा रेगुलर ओपीडी सञ्चालन हुन्छ भने 1 बजेदेखि 2 बजेसम्मको समय चाहिँ लन्च आवर भनेर तोकिएको छ भने 2 बजेपछि चाहिँ रिपोर्ट हेर्ने पिरियडलाई राखेको छ र ओपीडी चाहिँ 10 बजेदेखि 1 बजेसम्म रेगुलर रूपमा चल्छ। 1 बजेदेखि 2 बजेसम्मको ग्यापपछि 2 बजेपछि रिपोर्ट हेर्ने अन्तर्गत यसरी सञ्चालन भइरहेको छ। कोरोना सङ्क्रमितको सङ्ख्या दिनानुदिन घट्दै गइरहेको अवस्था छ। टेस्ट पीसीआर टेस्ट गर्दाखेरि आउने पोजिटिभिटी रेट पनि अहिले घटेर गएको छ। पहिला 40%, 50% भन्दा घट्ने नामै लिन्थेन भने अहिले 15%, 20% को हाराहारीमा केसको पोजिटिभिटी रेट छ र बिरामीको सङ्ख्या पनि हामीसँग एसडियुमा अहिले 8 जना बिरामी मात्र हुनुहुन्छ भने माथिको जुन आइसियु भनेर हामीले राखेको थियौँ त्यो आइसियुलाई हामीले अहिले खाली गराएर कोभिडको बिरामी नराखेर नर्मल कोभिड नभएका बाहेकका अरू बिरामी रेगुलर आइसियुको रूपमा युटिलाइज गरेको छौँ र माथि भर्ना गर्न पर्ने बिरामीहरूलाई अहिले तलकै एसडियुलाई नै हामीले आइसियुसम्मको सेवा दिन मिल्ने गरेर कोभिडको लागि त्यसरी व्यवस्थापन गरेका छौँ। आइसोलेसन हामीले खोल्दैनौँ, हस्पिटलले खोल्ने होइन आइसोलेसन। हामीले चाहिँ यहाँ कोभिडको एसडियु आइसियु भनेर मात्र खोल्छौँ र वार्ड भनेर खोलिन्थ्यो। वार्ड हामीले सुरुमा खोलिसकेपछि विगतमै बन्द गरिसकेका थियौँ र आइसियु र एसडियुमा मात्र ती बिरामीहरू थियो भने अहिले त्यो बिरामीहरूलाई हामीले एसडियुमा मात्र राखेको छौँ र आवश्यक गरेको खण्डमा त्यही एसडियुमा नै आइसियुसम्मको सेवा दिन सक्ने लेभलले हामीले सुधार गरेर राखेका छौँ। अहिले आउने बिरामीहरू अथवा हामीसँग भर्ना भएको बिरामीहरू त्यस्तो सिकिस्त बिरामीहरू हुनुहुँदैन। सामान्यदेखि लिएर मिडियम टाइपको बिरामीहरू मात्र हुनुहुन्छ जुन बिरामीलाई एसडियुमा अक्सिजन दिएर राख्न चाहिँ राखिएको छ। तर सिकिस्त प्रकारको बिरामी जसलाई भेन्टिलेटरमा राख्नुपर्ने बिरामीहरूको सङ्ख्या छैन अहिले। हेटौडा अस्पतालमा कोरोना संक्रमितको संख्या दिनानुदिन घट्दै 15 देखि 20% को हाराहारीमा देखा परिरहेको र परीक्षण गराउनेको संख्यामा पनि कमी आएको उहाँको भनाइ छ। यो विगतमा कोभिडको कारणले गर्दाखेरि ओपीडीमा जसाउन आउने बिरामीको सङ्ख्या अलिकति घटेको थियो। कोभिडको पिरियडमा पनि हामीले कोभिड नलागेका बिरामीहरूको पनि उपचार सेवा सञ्चालन गरेका थियौँ। तर बिरामीको सेवा सञ्चालन गरिराख्दा पनि बिरामीको सङ्ख्या चाहिँ घटेको क्रममा थियो। तर विगत 3-4 हप्ता अथवा 1 महिना जस्तो भनौँ त्यो बिचमा चाहिँ हाम्रो पहिला जस्तो यो अवधिमा आउने बिरामीको सङ्ख्या र अहिले आउने सङ्ख्या उस्तै अथवा केही विभागहरूमा त्योभन्दा पनि बढी बिरामी आइरहेको अवस्था छ हाल। यो हाम्रोमा हेटौडा अस्पतालमा आउने बिरामीको अनुपात अथवा रेसियो हेर्दाखेरि चाहिँ लास्ट इयर अथवा विगत केही वर्षदेखि उस्तै प्रकारको बिरामी नै आउने हो। जस्तो अब हाम्रोमा यहाँ एभाइलेबल भएको मेडिसिनको बिरामीहरू, सर्जरीको बिरामीहरू, अर्थोपेडिकको बिरामीहरू, प्रसुति सम्बन्धीको बिरामीहरू, नाक कान घाँटीको बिरामीहरू अनि मानसिक रोग सम्बन्धीका बिरामीहरू त्यो केही विभागहरू चाहिँ पहिला थिएनन्। जस्तो मानसिक रोगको विभाग पहिला थिएन भने अब त्यो पनि जोडिएको हुनाले त्योसँग आउने बिरामीहरू पनि बढेर जानुभएको छ। त्यस्तै डायलाइसिस गराउन डायलाइसिस सेवा पनि हामीले सुरु गरिसकेको हुनाले चाहिँ डायलाइसिस गर्न आउने बिरामीहरू अथवा किडनी सम्बन्धीको बिरामीहरूको पनि सङ्ख्यामा वृद्धि भएर गएको छ। तसर्थ समग्रमा हेर्दा सम्पूर्ण डिपार्टमेन्टमा बिरामीको चाप धेरै नै छ भन्नुपर्छ। कोरोना संक्रमितलाई राख्नका लागि खोलिएको वार्ड बन्द गरिसकेको र अहिले कोरोना संक्रमितलाई एसडियुमा मात्र राखिएको उहाँको भनाइ छ। हेटौडा अस्पतालमा रहेका संक्रमितको अवस्था जटिल नभएको र सबै संक्रमितको अवस्था सामान्य रहेको उहाँको भनाइ छ। यसैबीच बागमती प्रदेश सरकारले स्थापना गरेको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौडाले शैक्षिक कार्यक्रम सुरु गरिसकेको छ। चिकित्सा शिक्षा आयोगले प्रतिष्ठानलाई 3 विधामा अध्यापन गराउन अनुमति दिएसँगै पढाइ सुरु गरिएको हो।
प्रतिष्ठानले केही समय अघि मात्रै ब्याचलर अफ पब्लिक हेल्थ, ब्याचलर अफ फार्मेसी र ब्याचलर अफ साइन्स इन मेडिकल ल्याबोरेटरी टेक्नोलोजी विषयमा अध्यापन गराउन अनुमति दिएको हो। हामी मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बागमती प्रदेश सरकारले 76 सालमा स्थापना गरेको र हामी पदाधिकारीहरू नियुक्ति गरेको ठ्याक्कै एक वर्ष भयो। यो एक वर्षको दौरानमा हामीले प्रारम्भिक रूपमा तीनवटा उद्देश्य लिएर स्थापना भएको संस्था भएको हुनाले एउटा अस्पतालको सेवा विस्तार गरेका छौँ हामीले। दोस्रो शैक्षिक कार्यक्रमहरू हामीले 3टा शैक्षिक कार्यक्रम चिकित्सा शिक्षा आयोगबाट यसपालि पाएका छौँ। बीपीएच पाएका छौँ, बी फार्मेसी र बीएमएलटी 3टा शैक्षिक कार्यक्रम यही शैक्षिक वर्षदेखि हामी सुरु गर्दैछौँ। भने अर्को चाहिँ अनुसन्धान, जुन चाहिँ कमानेमा हाम्रो अनुसन्धान रिसर्च सेन्टर छ, त्यो रिसर्च सेन्टरबाट हामीले अनुसन्धानका कार्यक्रम सुरु गरेका छौँ। अब अस्पतालको कुरा गर्नुहुन्छ भने विधिवत रूपमा वैशाख 6 गते हेटौँडा अस्पताल चाहिँ प्रतिष्ठान मातहतमा आएको। वैशाख 11 गतेदेखि हामी कोभिडको दोस्रो लहरमा हामी लाग्यौँ र कोभिडको दोस्रो लहरलाई हामीले व्यवस्थापन गऱ्यौँ र अहिले हेटौँडा अस्पतालमा हामीले बेसिकली 37वटा एसडियू र आइसियू बेडको सेवा दिइरहेका छौँ र निकट भविष्यमा हामीले सँगसँगै भर्खरै 2 महिना भयो हामीले डायलिसिस पनि सुरु गरेका छौँ, डायलिसिस सेवा पनि सुरु गरेका छौँ र यही हप्तादेखि हामीले 2 सिफ्टमा डायलिसिस सुरु गरेका छौँ। त्यसको मतलब 36 जना, महिनाको 36 जना यो डायलिसिसको सेवा चाहिने बिरामीहरूलाई हामीले डायलिसिस सेवा सुरु गर्न थालेका छौँ र निकट भविष्यमा चाहिँ हामी हेटौँडा अस्पतालमा कार्डियोलोजी अथवा मुटु रोग सम्बन्धी सेवा र अन्कोलोजी, यो चाहिँ क्यान्सर रोग सम्बन्धीको सेवा पनि विस्तार गर्दैछौँ र अझ आउने वर्ष यही वर्षमा, यही आर्थिक वर्षभित्रमा बच्चाहरूको उपचारको लागि एनआइसियू पिआइसियू सेवा जुन चाहिँ हेटौँडा अस्पतालमा आजसम्म छैन, त्यो पनि हामी चाँडै नै दसैँ अगाडि नै एनआइसियू पिआइसियू सेवा पनि विस्तार गर्ने उसमा छौँ र यो शैक्षिक कार्यक्रमहरूमा चाहिँ यसपालि यो आउने आर्थिक वर्षमा 4 देखि 5 वटा हामी एमडी कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। एमडी पिजी भन्छौँ हामी। अब पोस्ट ग्रेजुएट प्रोग्रामहरूमा चाहिँ त्यसले के हुन्छ त भन्दाखेरि अस्पतालमा 14 देखि 15 जना एसोसिएट प्रोफेसर लेक्चरर लेभलका एमडी गरेका डाक्टरहरू हामी थप्छौँ। प्रतिष्ठानका रजिस्ट्रार राजेश प्रसाईका अनुसार पब्लिक हेल्थमा 20 जना, फार्मेसीमा 30 जना र मेडिकल ल्याब टेक्नोलोजीमा 30 जना गरी जम्मा 80 जनालाई अध्यापन गराउन अनुमति प्राप्त भएको प्रतिष्ठानका रजिस्ट्रार राजेश प्रसाईले बताउनु भएको छ। 10 बजेदेखि 2-3 बजे भित्रमा जुन एउटा चाहिँ 400, 500, 600 जना बिरामीलाई भिडभाडमा जुन सेवा पर्ने अवस्था अहिले हामीले गुज्रिरहेछौँ, त्यसलाई चाहिँ हामी बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म निरन्तर सेवा दिने ओपिडी सेवा र अन्य सेवाहरू पनि हामी एक्सटेन्ड गर्दैछौँ। अब 1 महिनाभित्र सिटी स्क्यान पनि आइपुग्दैछ। प्रदेश सरकारको यसमा हामीलाई प्रदेश सरकारले सिटी स्क्यान उपलब्ध गराउँदैछ, बागमती प्रदेश सरकारले, र त्यो सिटी स्क्यान सेवा लगायतका अन्य विभिन्न सेवाहरू हामी क्रमिक रूपमा यो आर्थिक वर्षमा सेवा विस्तार गर्दै लानेछौँ र हेटौँडा अस्पतालमा थप 200 बेडको अस्पतालको निर्माण कार्य अगाडि बढेको छ र अहिले निर्माणाधीन अस्पताल जुन चाहिँ 70 बेडको भनिएको छ, त्यहाँ 100 जना बिरामी अटाउन सक्छौँ र विभिन्न सेक्टरका चाहिँ सेवाहरू यो चाहिँ 3 महिना अबको मङ्सिरको अन्तिम समयमा यो हस्तान्तरण गर्छौँ भन्नुभएको छ। त्यस पछाडि अन्य सेवाहरू पनि हामी विस्तार गर्दै लानेछौँ। 2076 असोज 2 गते स्थापना भएको प्रतिष्ठानको केन्द्रीय कार्यालय बागमती प्रदेशको राजधानी हेटौडामा छ। हेटौडा अस्पताललाई नै प्रतिष्ठानको रूपमा परिणत गरिएको हो। प्रतिष्ठानले एक स्वायत्त संस्थाका रूपमा रहेर काम गर्नेछ। प्रतिष्ठान सञ्चालनका लागि बागमती प्रदेश सरकारले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना ऐन 2076, पदाधिकारी व्यवस्थापन तथा सेवा सुविधा सम्बन्धी नियमावली 2077, आर्थिक प्रशासन नियमावली 2077, कर्मचारी सेवा शर्त र सुविधा सम्बन्धी नियमावली 2077, अस्पताल सञ्चालन तथा व्यवस्थापन नियमावली 2077 र शिक्षक सेवा शर्त र सुविधा सम्बन्धी नियमावली 2077 जारी गरी कार्यान्वयन सुरु गरेको छ।
शैक्षिक कार्यक्रमहरूमा आगामी आर्थिक वर्षमा 5वटासम्म एमडी कार्यक्रम गर्ने र 14 देखि 15 जनासम्म एमडी गरेका डाक्टरहरू थप गरेर सेवा विस्तार गर्ने साथै बिरामीहरूको भिडभाडलाई कम गर्नका लागि बिहान 9 बजेदेखि बेलुका 6 बजेसम्म निरन्तर ओपीडी सेवा सञ्चालन गर्ने रजिस्ट्रार प्रसाईको भनाइ छ। यो हामीले एप्लिकेसन पाइसकेका छौँ। अबको 15 दिन, अबको यो 22 गते भनेको भोलि भयो, आज 21 गते हो। भोलिबाट चाहिँ उहाँहरूले सर्ट लिस्टिङ गर्नुहुँदैछ र सर्ट लिस्टिङ गरिसकेपछि म्याचिङ भन्छौँ हामी। म्याचिङ गरिसकेपछि उहाँहरूले हामीलाई मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले 75% अन्डर ग्रेजुएटको 75% विद्यार्थीलाई प्रदेश सरकारको या सङ्घीय सरकारको छात्रवृत्तिमा हामीले पढाउनुपर्छ। यो 75% छात्रवृत्तिका विद्यार्थीहरू पहिलो चरणमा आउनुहुन्छ। त्यस पछाडि 25% शुल्क तिरेर आउने विद्यार्थीहरू आउनुहुन्छ र यो अबको 15-20 दिनभित्रमा विद्यार्थी आउने क्रम सुरु हुन्छ। भोलि 22 गते चाहिँ म्याचिङको दिन छ। त्यस पछाडि चाहिँ उहाँहरू आफूले चुज गरेको संस्थाहरूमा आउनुहुन्छ र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि आउनुहुन्छ। हामी सम्पूर्ण रूपले हाम्रो ह्युमन रिसोर्स, हाम्रो प्राविधिक पार्ट, हाम्रो चाहिँ नि पढाउने स्थल सबै हामी तयारी अवस्थामा बसेका छौँ। अब विद्यार्थी आएपछि ओरिएन्टेसन गरेर क्लास सुरु गर्न मात्रै बाँकी छ। हामी तयारी अवस्थामा रहेको जानकारी गरौँ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले पहिलो चरणमा 75% विद्यार्थीलाई प्रदेश तथा सङ्घीय सरकारको छात्रवृत्तिमा पढाउने र दोस्रो चरणमा 25% शुल्क तिरेर अध्ययन गर्ने उहाँको भनाइ छ। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले चिकित्सा स्वास्थ्य विषयगत पढाइमा देशभरका विद्यार्थीलाई प्राथमिकता दिएर पठन पाठन गराउने रजिस्ट्रार प्रसाईको भनाइ छ। पठन पाठन गर्नका लागि सम्पूर्ण पूर्वाधारहरू तयार भइसकेको र पठन पाठनका लागि तयारी अवस्थामा रहेको उहाँको भनाइ छ। यो यस्तो हो, यो छात्रवृत्ति भनेको विद्यार्थीलाई हामीले छात्रवृत्ति प्रदान भनेको चाहिँ एउटा विषय पढाउँदाखेरि यो अन्डर ग्रेजुएटको यो चिकित्सा शिक्षा आयोगले यो विषयको शुल्क कति हो, विद्यार्थीले पढाउने फी चाहिँ कति लिन पाउँछ भनेर तोकेको हुन्छ। 7,50,000 रुपियाँ छ अन्डर ग्रेजुएटको लागि। यी कोर्सको लागि पनि लगभग त्यही 7,50,000कै हाराहारीमा छ। यो 7,50,000 चाहिँ स्टुडेन्टको ट्युसन फी भयो। यो स्टुडेन्टको ट्युसन फी 75% जसले छात्रवृत्ति पाउँछ त्यो प्रदेश सरकारले प्रतिष्ठानलाई दिनुहुन्छ र प्रतिष्ठानले जुन टिचरहरू अन्य म्यानेजमेन्ट त्यो चाहिँ नि चालु खर्चहरू जे जति पर्छ त्यही फन्डबाट मेकअप गर्नुपर्छ। विद्यार्थीबाट हामीले फीको रूपमा पढाउने शुल्कको रूपमा लिन पाउँदैनौँ। तर त्यसका अतिरिक्त एक्जामिनेसन फी होला अथवा होस्टल फी होला। होस्टलमा बस्ने खाने सुविधाको चाहिँ नि होस्टल हामीले प्रतिष्ठानले चाहिँ नि करार सेवाबाट ऊबाट चाहिँ हामी खरिद गर्छौँ। त्यहाँ चाहिँ किन भन्दाखेरि हाम्रोमा पढ्ने विद्यार्थी यदि हेटौँडावासी नै हुनुहुन्छ भने उहाँहरूको गार्जेनको गाइडेन्समा उहाँहरू बस्नुहुन्छ भने त्यो हामी दिन पनि सक्लौँ। हामी पोलिसीको फाइनल फेजमा छौँ। हेटौँडा बाहिरका विद्यार्थी हाम्रोमा आउँदाखेरि हामीले डिसिप्लिन मेन्टेन गर्नु पर्यो। अहिलेको जमानामा विद्यार्थीहरू चाहिँ कुलतमा नलागुन् भनेर हामीले होस्टल वार्डेन पनि एकदमै प्रोफेसनल होस्टल वार्डेन राख्ने, डिसिप्लिन मेन्टेन गर्ने र स्वास्थ्य खाना, स्वास्थ्य इन्भाइरोमेन्टमा पढ्ने वातावरण होस् भनेर हामीले होस्टलको पनि हामीले राखेका छौँ। त्यस्तो पार्टमा चाहिँ विद्यार्थीहरूले होस्टल फी तिर्नुपर्ने हुन्छ। नभए त्यो 7,50,000 जुन ट्युसन फी भनिया हुन्छ त्यो चाहिँ निःशुल्क प्रोभाइड गरिन्छ। स्वास्थ्य बीमा कार्यक्रम मार्फत जनतालाई स्वास्थ्य सेवामा जोड्ने, दक्ष चिकित्सक तथा स्वास्थ्य कर्मी तयार गर्ने, जनस्वास्थ्य कार्यक्रमलाई योजनाबद्ध ढङ्गले जनताको घर दैलोमा पुर्याउने लगायतका उद्देश्यका साथ प्रतिष्ठानले काम गर्ने प्रतिष्ठानका रजिस्ट्रार राजेश प्रसाईको भनाइ छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सालाई स्थापना गर्ने, अनुसन्धानको कार्यलाई व्यवस्थित गर्दै अनुसन्धानको क्षेत्र फराकिलो बनाउने लगायतका उद्देश्य पनि प्रतिष्ठानको रहेको उहाँले बताउनुभयो। हेटौडा अस्पताललाई 500 शैय्याको अस्पतालको रूपमा विकास गर्न प्रदेश सरकारले तयारी गरिरहेको छ। हेटौडा अस्पतालमा बिरामीका आफन्तहरूले स्वास्थ्य कर्मीहरूलाई पटक पटक हातपात गर्दै आइरहेको छ। स्वास्थ्य कर्मीहरूलाई हातपात गर्ने कार्य फेरि पनि दोहोरिएको छ। स्वास्थ्य कर्मीमाथि हातपात हुनु खेदजनक र चिन्ताजनक छ। यस्तो अवस्थाले अस्पतालमा उपचार गराउन आउने बिरामीहरू थप समस्यामा पर्ने देखिन्छ। स्वास्थ्य कर्मीहरूको मनोबल गिर्ने र स्वास्थ्य सेवामा थप समस्या सिर्जना हुने देखिन्छ। त्यसैले अस्पतालभित्र स्वास्थ्य कर्मीहरूमाथि
हातपात नगरौँ र स्वास्थ्य कर्मीहरूलाई आफ्नो सेवा प्रवाह गर्न हौसला प्रदान गरौँ। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन।